यदि यहाँहरुको मुखमा घाउ भएको छ, सानो सेतो टिक्क दागहरू आएको छ, किजाहरू सुन्निएको छ, घाउमा विभिन्न मुखमा विभिन्न खालका समस्याहरू, घाउ जिब्रोहरू चिरा पर्ने, जिब्रोमा घाउहरू हुने, मुखका हरेक किसिमका घाउहरू यहाँहरू हस्पिटल मेडिकलहरूमा जानुभयो भने यहाँहरूलाई एक खालको क्रिम दिने गरिन्छ, एक खालको मलम दिने गरिन्छ, यो मुखमा लाउनुहोस् भनेर। धेरै किसिमका मलमहरू यहाँहरूले पाउन सक्नुहुन्छ, कुनै पनि लगाएको हुन सक्नुहुन्छ, ब्रान्डको बारेमा अहिले भनौँला। र यस्ता मलमहरू लाउँदाखेरि यहाँहरूको जहिले पनि क्वेसन छ कि यो मलम निल्लो हुन्छ हुँदैन अथवा के गर्ने भन्ने यहाँहरूको धेरै क्वाइरी रहेको हुन्छ। र यस्ता खालका मलमहरू किन दिइन्छन् त, वास्तवमा यी मलमहरू मेडिकल हस्पिटलहरूले किन प्रिस्क्राइब गरिरहेका छन् भन्ने कुराको बारेमा आज म यहाँहरूसँग छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, वेलकम एभ्रीवान। यस्ता मलमहरू हरेक हुन सक्छन्। यस्ता मलमहरूको नाम विभिन्न रहेको छ, जस्तो यो जाइटी भनिरहेको छ, यस्तै गरिकन यहाँहरूको क्वाट्रा जेल भनिरहेको छ, डेल्टा जेल भनिरहेको छ, ओरल हिल भनिरहेको छ। यो जुनै पनि हुनसक्छ, ओरेक्स हुनसक्छ, ओरेक्स एल्लो हुनसक्छ, जुनै पनि हुनसक्छ। आज मैले कुनै एउटा विशेषभन्दा पनि समष्टिगत रूपमा यी मलमहरूले के काम गर्छन् त नि, अब कुनै कसैमा हजुरको विभिन्न खालका मलिक्युलहरू हुने गर्छ, जस्तो ओरो हिलमा कुरा गर्नुहुन्छ भने यहाँहरूले ट्राइमोनोसिनोलोन भन्ने एउटा औषधि रहेको छ, यो स्टेरोइड हो। त्यस्तै गरिकन जाइटीमा छुट्टै औषधिहरू रहेको छ, जाइटी कोलिन सालिसाइलेट औषधि रहेको छ, त्यस्तै गरी बेन्जोकोइन क्लोराइड सोडियम पनि रहेको छ। त्यस्तै गरिकन यहाँहरूले क्वाट्राजेलको कुरा गर्नुहुन्छ भने क्वाट्राजेलमा क्लोरोहेक्साडिनहरू रहेको छ, लिक्नोकेन भन्ने औषधिहरू रहेको छ, मेट्रोनिडाजोल जस्ता औषधिहरू रहेका छन्। त्यस्तै गरिकन डेल्टा जेलमा छुट्टै रहेको छ, डेल्टा जेलमा मेट्रोनिडाजोल, क्लोरोहेक्साडिन, लिक्नोकेन, मेन्थोल जस्ता औषधिहरू रहेका छन्। र यसरी विभिन्न खालका औषधिहरू हुनसक्छ, त्यो औषधिभित्र पनि फरक फरक औषधिहरू हुनसक्छ, तर दिने पर्पोज भनेको के त नि भन्दा, मुखमा भएका विभिन्न खाला गएका, मुखमा भएका गिजाहरू सुन्निएका र दाँतहरू सामान्य जिन्जिभालिसहरू दाँतहरू दुख्ने विभिन्न कारणले त्यस्ता घाउहरू आउनसक्छ। यहाँहरू बोल्दा टोकिएर आउनसक्छ, यहाँहरूले खाना खाँदा टोकिएर आउनसक्छ, भिटामिन बी कम्प्लेक्सहरूको कमीले गर्दाखेरि यहाँहरूलाई ती घाउहरू आउनसक्छ। त्यस्ता घाउहरू, विविध किसिमका घाउहरूमा यी औषधिहरू चलाइन्छ। र एकदम क्वेसन रहेको छ कि यो निल्नु हुन्छ कि हुन्न, र विशेषतः यसलाई यहाँहरूले निल्दा त्यति ठुलो फरक पर्दैन र निल्न हुन्छ, तर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँहरूले यो मलमलाई यहाँहरूले सुरुमा लगाइन्जेलसम्म एकछिन यो थुकहरू रियालहरू आउने गर्छ। यो लगाइसकेपछि जहाँ घाउ छ त्यहाँ यहाँहरूले आफ्नो हातको सहायताले, औँलाको सहायताले जब लगाउनुहुन्छ, त्यसपछि यो विभिन्न तरिकाले रियालहरू र थुकहरू आउने गर्छ। केही समयसम्म यो रियाल र थुकहरू यहाँहरूले बाहिर फाल्नुभयो भने यो अलिक राम्रो हुन्छ, कसै कसैलाई निल्दाखेरि अलिकति मजा नआउने अथवा वाकवाक लाग्ने त्यस्तो खालको, अब यसको टेस्ट कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यसले गर्दाखेरि यहाँहरूले एउटा सुरक्षित ठाउँमा थुक्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँहरूले आधी घन्टासम्म केही पनि खान मिल्दैन, केही पनि नखानु होला, यो लगाइसकेपछि आधी घन्टापछि बल्ल केही खाने कुल्ला गर्ने आदि इत्यादि गर्न सक्नुहुन्छ। र यी दबाईहरूका पनि केही साइड इफेक्ट हुन्छ कि, निल्दाखेरि केही साइड इफेक्ट हुन्छ कि भन्ने धेरैजनाको क्वेसन रहेको छ। र यो निल्दाखेरि सामान्यतया त्यस्तो केही साइड इफेक्टहरू हुँदैन, तर अब यो जुन ठाउँमा लगाउनु भयो त्यो ठाउँमा सुन्न गर्ने, किन भन्दा यसमा लिग्नोकेन भन्ने औषधिहरू भइरहेको हुन्छ, त्यसले गर्दाखेरि अब स्टेरोइड पनि छ कसैमा, त्यसले गर्दाखेरि त्यो सम्बन्धी ठाउँमा झन् कहिलेकाहीँ पोल्ने, झन् सम्बन्धी ठाउँमा गाह्रो हुने, अरू खालाहरू जाने कहिलेकाहीँ एज ए साइड इफेक्ट, र भने नि अलिकति झन्न अलिकति लाटो, अब जिब्रोतिर लाउनु भएछ नि कहीँ अलिकति जिब्रो लाटो भयो जस्तो, गिजातिर लाउनु भएको छ भने त्यो ठाउँ अलिकति लाटो भयो जस्तो, त्यस्तो खालको साइड इफेक्टहरू यसले लगाएको ठाउँमा चाहिँ टिपिकल जहाँ लगाउनु भयो त्यहीँ साइड इफेक्ट गर्ने गर्छ। र यो कति पटकसम्म लाउन सकिन्छ त नि भन्ने धेरैको क्वेसन हुन्छ। यो दिनको तिनचोटि चारचोटिसम्म केही खाएपछि, अघि मैले भन्छ खाएपछि, केही खाएपछि मात्रै लाउनु होला, खाना खाजा खाइसकेपछि दिनको तिनचोटि चारचोटिसम्म लाउन सकिन्छ। र यो विभिन्न खालका हाम्रा शरीरमा हुने भिटामिनहरू, मिनरल्सहरू, भिटामिन बी कम्प्लेक्सहरूको कमीले गर्दाखेरि ओरल थ्रस, मुखमा हुने घाउहरू यहाँहरूलाई आइरहेको हुन्छ। त्यसले गर्दाखेरि यस्ता यी ओरल थ्रसहरूको लागि यो सँगसँगै यहाँहरूले फोलिक एसिड र बी कम्प्लेक्स मिसिएका औषधिहरू पनि यहाँहरूले बिहान बेलुकी
खानु भयो भने बी कम्प्लेक्सहरु सामान्य बी कम्प्लेक्सहरु नेपालमा 50 रुपैया देखि लिएर 80 रुपैया सम्म नेपाली कम्पनीहरु द्वारा निर्मित बी कम्प्लेक्सहरु यहाँहरुले पाउन सक्नुहुन्छ क्याप्सुलमा सिरपमा यहाँहरुले 100 रुपैया देखि लिएर 130 रुपैया सम्म सिरपमा पाउन सक्नुहुन्छ एस्ता बी कम्प्लेक्सहरु पनि सँगसँगै खानु भयो भने यहाँहरुलाई राम्रो हुन्छ अब यी कस्ता बिरामीहरुले नखाने भन्दा त विशेष त अब यो अलिकति सुत्केरी आमाहरुलाई जो बच्चालाई दूध खुवाउने आमाहरु हुनुहुन्छ उहाँहरुलाई अलिकति नदिनु भनेर भनिन्छ नत्र भने सामान्य कहिलेकाहीँ अब अवस्था हेरेर प्रेग्नेन्सीलाई पनि गाइनोकोलोजिस्टको सल्लाहमा यो दिने गरिन्छ अरु त्यस्तो खासै धेरै यसलाई छेकबन्धन त्यस्तो दिन नहुने केही पनि कन्डिसन छैन र यो मुखमा लाउने घाउहरुसँग यहाँहरु नडराउनुस् यहाँहरुले आफ्नो यदि त्यस्तो समस्या छ भने यो लोकल घरमा पनि यहाँहरुले महहरु लाएर अनि त्यसै खुदोहरु लाएर पनि यहाँहरुले ठीक पार्न सक्नुहुन्छ र यदि यो मह खुदो लगायतका औषधिहरु लगाएर अब सक्नुहुन्छ भने अब यो तितो हुन्छ अलिकति घिउकुमारीहरु पनि यहाँहरुले लाउन सक्नुहुन्छ यो लोकल घरैसी उपचारहरु त्यो भयो भने अब औषधिको रूपमा यो भयो र यो मलमहरु मुखमा लगाउने मलमहरु सम्बन्धीको भिडियो यहाँहरुलाई कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर गर्दै यस्तै यस्तै स्वास्थ्य र औषधि सम्बन्धी जानकारीको लागि मेरो युट्युब च्यानल स्वास्थ्य टिप्स सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु सी यु गाइस इन अनदर भिडियो बाइ बाइ